Happy birthday, Smyrna. Thank you. Guys, this is a prank. Where are you? You call it your topping. Ek chai, chuja bada mango. This bakery bada top or pani mango nu chhanse. And so nu cake. Fresh cake ko yo hai. Isko chhe kaisa banda khelche? Naam ekdam aur hai. Sasto fresh taste ko nu manje. Tethi sara meat ho sa. Hello guys, what's up? This is Sahil Gurung and welcome back to my channel, Sahil Gurung Vlog. As a sentiment of vlog, bro, this is Ambro. Sorry, it's more not because I have a birthday. Chanda. Baris. I'm going to go to the house. Just scores, yeah, some of the nine got the cushions. But our mons of Munzan, the cake, beautiful taste for that. Cake was like barbie go. Happy birthday, Smyrna. Thank you. I love you. Thank you. I love you too, Banna. I love you too. It's muffins, also, fruity, sir. Muffins. You okay? Limited, sir. You okay? Your cake out of market, sir. Birthday, yeah. Happy birthday, yeah. Birthday girl. Yeah, hello. Feeling this too, sir. La! One, two, three. Happy birthday to you. Guys, I love you. I need a man's hand. Yes, please. I have a photo. I have a photo. I have a photo. So, guys. Pieces were here, so the sales you on your birthday call. Don't subscribe this channel. To cut this now, I'll do this. So I will say, I'm your birthday start on the way. Happy birthday! Yap. Happy mama. Come on! Happy birthday! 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 Happy birthday!
युरे भान्जी सबसे क्यूट भान्जी हाम्रो काली यता हाम्रो गोरी भान्जी उतै मोटु उतै पातलो हो नि त मोटु अल पातलोको जोरी हेलो मेरो ब्लग हेर्छ मेरो ब्लग हेर्छ मेरो ब्लग थ्याङ्क यू सब्सक्राइब गर्नु ल नगर्ने म हालिदिन रहेछ भिडियो ल यता के अरे नाम नाम के अरे के अरे च्याम्पी ला ए ओके अब नानीको खुसीको लागि अनि हाम्रो सबसे क्युट सबै सानो हेलो हेलो ह्याप्पी बर्थडे खा हात मिलाएको ह्याप्पी बर्थडे नानी उयो खान्छ उयो रक्सी को खान्छ सरी हाल्दिनुहोस् न गुड गर्ल भुतु प्राङ गरेको यो कसले खान्छ यो टपिङ्स यो टपिङ्स कसले खान्छ अहिले खाने हो त यो कसले खान्छ टपिङ छिटो एनीबडी लु टो एकैमा टोक्नुपर्छ ल लु हेर के भयो स्मरण यार बिचरा बर्थडे गर्नु के भयो काली भुतु के भयो अरे आँखा हेर्नुहोस् मेरो सेरो आँखा आर्मी कति हो दिदी 20 हो एसएचजी गयो उता एबिसिडीको ग्रुपको आलुमिमी झोला नि झोला उयो छोडिदियो आलु कम्ती हाल न आलुमिमी चाहिँ गाइस खाँदैछु मैले चाहिँ हाम्रो यहाँ सुहाना चाहिँ ऊ चाहिँ एबिसिडी ग्रुपको अहिले दिन्छु ल उयो हुन्छ क्रेडिट कार्ड चल्छ है हेर यहाँ तातिया बिचु जस्तो भएको छ यहाँ त नानी यहाँ त अब यो हाइब्रिड हो कि यहाँ त हाइब्रिड यसो गिफ्ट यति यति रहेछ नि त यसो सो गाइस यो चाहिँ अन्त अन्तमा छ अनि आजको ब्लग चाहिँ म अनि आजको ब्लग चाहिँ म एन्ड गर्छु किनभने यहाँ अब सानोबाट मिनी ब्लग पहिला अघि भनेको थिएँ होइन अन्त त्यस्तो मैले ब्लग अपलोड गर्नु पाइनँ नि त र आज म के भन्न चाहन्छु भन्दाखेरिलाई चाहिँ स्मरण नाकाले बर्थडे थियो थर्ड बर्थडे अनि सायद यसले आफ्टर मेनी इयर्स लाइक यो अहिले 3 वर्ष पुगेको छ अलमोस्ट आफ्टर 30 इयर्स या 10 इयर्स या 20 बहिनी ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू भन्न थ्याङ्क यू भन्न बहिनी यहाँ ओइ ह्याप्पी बर्थडे बहिनी कहिले सुत्छस् नानी तँ 10 बजी अहिले कति बज्यो 10 बज्यो त अन्त कहिले सुत्छस् तँ माया लाग्यो बिचार यार थ्याङ्क यू भन्न भिडियो तँलाई धेरै माया गर्छु हामीले म कुनाल पापाले होइन मैले अनि अहिले चाहिँ यहाँ कुछ यस्तो छ यो एउटा मेमोरी हो क्या हो काकाले होइन काकाले बाजेले बडाले अब को भन्छ होइन ऊ त बाजे नै पर्छ ऊ त र असीम एनिवे गाइज एक्सिडेन्ट नै छ लाइफमा कि तपाईँले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला 500 जनाले हेरे पनि केही छैन मलाई एटलिस्ट हेर्नुभयो है माया दिनुभयो यसरी नै माया दिनुहोस् होला अब भेटौँ होला नेक्स्ट ब्लगमा ड्याडी साई गुरुङ ब्लग्स बाई बाई गाइज टेक केयर